to you by Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi Rahane Chasa Jeevan Paschat. So, देशमै हुर्केर बढे तापनि कहिलेकाहीँ विदेशमा गएर माया पलाउँदो रहेछ गीत र संगीत पनि मायाको संयोग बन्द रहेछ नमस्ते अनि स्वागत छ यहाँलाई नेस्ले एभ्रीडे जीवन साथीमा र म मालविका सुब्बा र यसरी नै विदेशी मुलुकमा संयोगवश भेट भएका एक जोडीलाई आज हामीले जीवन साथीमा निम्त्याएका छौँ भोइस अफ नेपालका विजेता सिरी विजय अधिकारी जो निकैमा चर्चामा आउनु भएको छ र साथसाथै उहाँको जीवन साथी गायिका मनिषा राय आजको हाम्रो गेस्ट हुनुहुन्छ प्लिज वेलकम विजय अधिकारी र मनिषा राय स्वागत छ यहाँलाई आउनुहोस् न नमस्ते मनिषाजी स्वागत छ यहाँलाई नमस्ते विजयजी स्वागत छ बस्नु न स्वागत छ यहाँ दुवैजनालाई जीवन साथीमा व्यस्तताका बावजुद हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई पनि एकदम धन्यवाद सो विजयजी भोइस अफ नेपालकै परिसरतिरै छौँ हामी होइन जीवन साथीको सेट पनि परिवर्तन भएर नजिक नजिक ठाउँमा आएको छ जुन ठाउँमा यहाँले 4 महिना बिताउनु भयो त्यो ठाउँमा फर्केर आउँदा कस्तो लागिरहेछ म सुरुमा त एकदमै फिलिङ्स त्यो पुरानो याद आयो कि त्यही बाटो हुँदै छ्याक्क त्यही होल्डिङ रुममा बसेर त्यही नजिकै जुन भोइस अफ नेपालको जुन यात्रा तय गरियो त्यहाँ फेरि आउँदाखेरि एउटा जस्तो बाल्यकालको याद आए जस्तो यो समयको पनि ताजा भयो याद हजुर र मैले यहाँको पहिला पहिलाको इन्टरभ्यूहरू र भोइस अफ नेपाल जितेपछिका इन्टरभ्यूहरू पनि हेरेँ दुवैजनाको इन्टरभ्यू हेरेकी थिएँ एउटा कुरा मलाई साँच्चीकै थाहा थिएन मैले चाहिँ अडिसन राउन्डसम्म एकदम धेरै ब्याटल राउन्डसम्म पनि भोइस अफ नेपाललाई एकदमै फलो गरेकी एउटा दर्शक र श्रोता पनि हो होइन तपाईँले 200 भन्दा धेरै गीत गाइसक्नु भएको रहेछ मनिषाजी आफै पनि गायिका हुनुहुँदो रहेछ होइन यो यति धेरै गीत गाएर पनि गीत सङ्गीतमा पहिलादेखि छाएर पनि यो चाहिँ रियालिटी सोले तपाईँलाई चर्चामा लिएर आयो त्यो सोच्दाखेरि कहिलेकाहीँ कस्तो लाग्छ मैले जस चाहेको एउटा जुन फुड्किलो थियो होइन फर एक्जाम्पल एउटा ल्याएर एउटा मेरो पुराना जुन कार्यहरूलाई नोटिस हुने हजुर त्यो मैले भोइस अफ नेपालको जुन चर्चा सुनेपछि यो नै एउटा मेरो एम पुरा गर्ने एउटा माध्यम बन्छ भनेर जस्तो लागेको थिएँ र त्यो जस पुरा भएको छ जस्तो लागेको छ वर्षाजी तपाईँ अडिसन राउन्डमा पनि हुनुहुन्थ्यो होइन अडिसन राउन्डमा उहाँलाई साथ दिनुभएको थियो छोरी लिएर जानुभएको रहेछ त्यतिखेर है र मलाई जहाँसम्म लाग्छ अडिसन सुरु हुने बेलामा तपाईँ गर्भवती हुनुहुन्थ्यो होला हो त्यसपछि त्यसको लगत्तै केही महिनापछि यहाँले छोरालाई जन्म दिनुभयो होइन त्यो बेलामा मानसिक अवस्थाले कसरी हेर्नु भएको थियो विजयजीको यात्रालाई कसरी देख्नु भएको थियो दर्शक दीर्घामा बस्नुपर्ने मनमा अनेकौँ प्रश्नहरू थिए होला आफूले गरेका स्ट्रगलहरू पनि कति याद आयो होला होइन तपाईँलाई कस्तो अनुभव भइरहेको थियो अब यता बस्नु पर्थ्यो हामी चाहिँ त्यस्तो त खासै भएन तर अब सिलेक्ट हुने हो किनभने त्यही टेन्सन फ्यामिली रुममा पनि त्यही त त्यसरी पछाडि बसेर हेर्दाखेरि जुन यात्रा उहाँले रोज्नु भयो नि म भोइस अफ नेपालमा जान्छु रियालिटी सोमा जान्छु देखिको यात्रा अडिसन दिएपछिको यात्रामा तपाईँले चाहिँ कस्तो अनुभव गरिरहनु भएको तपाईँ आफै पनि गर्भवती हुनुहुन्थ्यो त्यतिखेर अब त्यस्तो अरू त केही पनि फिल हुन्थेन होइन अब गइसक्नु भयो अब जाने सोचिसक्नु भयो अब के हुने होला सिलेक्ट हुनुहुने कि होइन त्यो पनि एकदम टेन्सन भइरहन्थ्यो मलाई चाहिँ साथै तर तपाईँको गर्भवती अवस्था चाहिँ स्वस्थकरै बित्यो हजुर त्यो त अब नर्मली टेन्सनले केही असर त भएन खासै मलाई भएन त्यस्तो त्यस्तो भएन होइन अब छोरा त 5.5 महिनाको पनि भइसक्यो है छोरी 3-3.5 वर्षको भइसक्नु भयो हजुर 3 वर्ष पुगेर 3.5 महिना भयो हजुर 3 जस्तो यहाँहरूको भेटघाट 6 वर्ष अगाडि दुबईमा भेट भएको थियो जहाँ तपाईँहरू संयोगवश एउटै ठाउँमा गीत गाउन पुग्नु भएको थियो सो के कारणले तपाईँहरू दुबईजना दुबई जानुभएको थियो उहाँ अब एउटा गायिका भएको कारणले रेस्टुरेन्टमा हामी जस्तो रोजगारको सिलसिलामै भनौँ यहीँबाट नै रेस्टुरेन्टमा गाउने भनेर जानुभएको त्यहाँ गएपछि परिवर्तन भएको चाहिँ होइन खासमा हामीले जस एउटा प्रोग्रामकै जस्तो सोचमा चाहिँ गएको थियौँ र रोजगारै भनौँ उहाँ पनि त्यसरी नै मभन्दा 6 महिना अगाडि पुग्नु भएको थियो र म पनि 6 महिना त्यहाँ बिताइसकेपछि म चाहिँ नयाँ एउटा टोलीको रूपमा त्यहाँ पुगेको थिएँ उहाँले चाहिँ कन्टिन्यू गर्नु उहाँको साथीहरू चाहिँ नयाँ टोली आउँदाखेरि घर फर्किनु भयो र उहाँ एकजना दुईजना जति पुरानो टोली मार्फत उहाँहरू बस्नु भएको थियो त्यो भाग्यले जुराएको जस्तो लाग्थ्यो कति तपाईँले अब धेरै लामो समय त कुर्नु भएन नि विवाह गर्नलाई 5.5 महिनाभित्रमा नै सँगै बस्ने लजाउनु भएको हो प्रश्न सोद्धा सोधै तल हेर्नु भयो त
महिनामा नै जे होस् आफ्नो जीवनको भनौँ न ठुलो डिसिसन लिनुभयो. सुरुमा तपाईँले अब विजयजीलाई भेट्दाखेरि विजयजीको के कुरा मन पर्थ्यो यहाँलाई? अब सुरुमा त उहाँहरू नयाँ ग्रुप आउनुभयो अनि अब हामी चाहिँ अब नयाँ ग्रुप कस्तो होला भनेर त्यो लुकी लुकी हेरिदिन्थेँ. अनि अब त्यस पछाडि उहाँ त चिनेकै थिइनँ हामीले, मैले चिनेकै थिइनँ. अनि भोलिपल्ट अब सबै मिटिङ सिटिङ भएपछि अब चिन्जान गराउँछ, चिन्जान भयो. अब उहाँको सबैभन्दा पहिला मलाई मन परेको चाहिँ अब गानै गीतै राम्रो गाउनुहुन्थ्यो, त्यही हो. यहाँलाई चाहिँ मनिषाजीको के मन पऱ्यो सुरुवाती भेटघाटमा? अभियसली उहाँको पनि सिङ्गिङ नै एकदम फ्यान भइहालेको थिएँ. उहाँको जस्तो हामी जुन हाम्रो डेट हुन्छ भोलिपल्ट मानव स्टेज चढ्ने, त्योभन्दा अघिल्लो दिन हामी जस्तो रिहर्सल जस्तो होइन, उहाँहरूको स्टेज पर्फर्मेन्स हेरिरहेको थिएँ मैले. भनौँ न हामी अलिक ढिलो पुगेका थियौँ दुबईमा भनौँ, त्यो ठाउँमा मैले उहाँको प्रस्तुति सुने जोस्. सुनेपछि म साह्रै राम्रो गाउनुहुँदो रहेछ उहाँले, त्यही भएर नै उहाँ कन्टिन्यू हुनुभएको यो ठाउँ भन्ने मैले मानसिकता बनाइसकेका थिएँ. प्लस मेरो सोच के थियो, म हरेक चिजमा जेमा पनि लाइफमा एक्सपेरिमेन्ट गर्ने प्लस पोजिटिभनेसको सोच राख्छु म. र मैले मेरो बिए पनि इन्टरकास्ट गर्ने पहिल्यैदेखि मेरो चाहना थियो. इन्टरकास्ट नै गर्छु भन्ने मेरो मनमै थियो. प्लस र यदि मिल्यो भने त्यसमा पनि मेरो चाहिँ लाइफ पार्टनर चाहिँ यो सङ्गीत क्षेत्रको होस् भन्ने इच्छा थियो. दुइटा कुरा जुडेको रहेछ. मैले पहिलो भेटमै भनौँ, जस फर्स्ट लभ एट फर्स्ट साइट जस्तै भयो मलाई. उहाँलाई भन्नु पनि मैले चाहिँ मैले सोच बनाइसकेको थिएँ उहाँलाई चाहिँ अब कसरी चाहिँ म प्रति आकर्षित गर्ने होइन. त्यो भयो नि मनिषाजी होइन, मैले विभिन्न बाहना उहाँलाई मैले सङ्केत गरिरहेको हुन्थेँ र त्यो कारणले नै होला मैले धेरै फोर्स गर्नाले नै हाम्रो छिट्टै नै हामी चाहिँ विवाह बन्धनमा बाँधियौँ. सो उहाँलाई चिन्दै जाँदा चाहिँ विजयजीको सबैभन्दा राम्रो कुरा के लाग्यो गीत गाउनु बाहेक? उहाँ चाहिँ अब मिजासिलो हुनुहुन्छ, सबैसँग समान व्यवहार गर्नुहुन्छ, अब सबैसँग मिल्नुहुन्छ, त्यही नै मन पर्यो. हजुर, यहाँहरू दुवैजनाको अन्तर्जातीय हुने क्रममा चाहिँ भागी विवाह नै गर्नुभयो, तपाईँको घर परिवारमा चाहिँ किन नभन्नु भएको कि तपाईँ खोटाङको वा पोखराको है राई र अधिकारीको विवाह भएको छ? तपाईँले आफ्नो बुवालाई त खबर गर्नुभएको थियो होइन, मैले इन्टरभ्यूमा हेरेँ अनुसारको. यहाँले चाहिँ आफ्नो परिवारलाई भन्दै भएन कि के हो? होइन, मैले चाहिँ अलिकति ढिलो भने, पहिला सुरुमा चाहिँ भनिनँ, पछि हामीले बिहे गरिसके पछाडि भनेको. त्यसरी उहाँले कसरी लिनुभयो त्यो कुरालाई? अब पहिला त अब जहाँ कस्तो छ के छ अब देख्नुभएको थिएन होइन, अलिकति रिसाइ जस्तो गर्नुभयो. अब त्यस पछाडि अब छोरी खुसी हुन्छ भने अब बाबामा पनि खुसी भइहाल्नुहुन्छ. ओके, त्यसपछि तपाईँहरूको यात्रा नेपालतर्फ नै लम्किनु भयो होइन? हजुर. नेपालमा के भयो त्यो हामी एकछिनमा जान चाहन्छौँ है त. अहिलेकोलाई एउटा छोटो ब्रेक लिन चाहन्छु, ओन्ली अन नेस्टले एभ्रिडे जीवन साथी. आज हामीसँग हुनुहुन्छ भोइस अफ नेपालका विजेता श्री विजय अधिकारी र उहाँको जीवन साथी गायिका मनिषा राई. विल बी राइट ब्याक. Brought to you by Nestle Everyday Jeevan Saathi in association with LIC Nepal Jeevan Saathi. Rahane cha saath jeevan paschaat. पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा. आज हामीसँग हुनुहुन्छ भोइस अफ नेपालका विजेता सिडी विजय अधिकारी र उहाँको जीवनसाथी गायिका मनिषा राई. अघि हामीले ब्रेकमा जानुभन्दा अगाडि नेपाल फर्किएको बारेमा कुरा गर्ने भनेका थियौँ होइन. नेपाल फर्किनुभन्दा अगाडि त यहाँहरूले दुबईमा नै विवाह गरिसक्नु भएको थियो. हजुर. सो त्यहाँ चाहिँ कि मन्दिरमा गएर गर्नुभयो? हजुर. अनि त्यहाँ अरू कोही साथीहरू पनि आउनु भएको थियो कि दुईजना मात्रै? दुईजना भयो, त्यही कारणले मिस भयो कि फोटो खिच्न चाहिँ पाएन. भनेपछि हामीले फोटो माग्दाखेरि यहाँको बिहाको फोटो नै छैन? त्यो यस्तो भयो, हामीले वास्तवमा उहाँको अपार्टमेन्ट छुट्टै मेरो अपार्टमेन्ट छुट्टै, समय मिलाएर हामीले भाग्नु पर्थ्यो होइन. 5 मिनटको ब्रेक जस्तो उलेर त्यो कहानी धेरै छ. उहाँलाई विश्वास दिलाउनुको लागि मैले दुबईमै बिहे गरेँ हो होइन. अब कस्तो केटा अब उहाँले विश्वास गरे. तपाईँले के चाहिँ भन्नुभयो ल हामीलाई अलिक भन्नु त, हामीसँग समय छ किन यो स्टोरी त हामीले सुन्नै पर्छ, कहिले पनि सुनेको छैन यो स्टोरी त. सुरुबाटै मैले नै एप्रोच गरेको उहाँलाई र मैले धेरै कुराहरू भन्ने गर्थेँ. अब मेरो सपना यस्तो हो, मैले इन्टरकास्ट म्यारिज गर्ने, तपाईँ चाहिँ योग्य हुनुहुन्छ, मैले तपाईँलाई बिहे गर्न चाहेँ भने मान्नुहुन्छ भन्दाखेरि, हाम्रो त अब यस्तो भनौँ न जातभन्दा बाहिर गएर बिहे गर्ने चलन छैन, मेरो फ्यामिलीले मान्दैन, तपाईँ जिद्दी नगर्नुहोस् भन्नुहुन्थ्यो. बिस्तारै मैले फोर्स गर्दै जाँदाखेरि अब तपाईँले मैले जस्तो माया गर्ने मान्छे पाउनुहुन्न भन्दै गर्दा कहिले होला सायद. अन्य कुरा छ, स्टेजमा पनि गीत गाउँदाखेरि उहाँलाई डेडिकेसन गरेर गाउँ, मैले इसारा गरेर गाउने गर्थेँ, त्यो कुरो उहाँलाई पनि मनाउँदै थाहा छ होइन. अनि त्यस्तै त्यस्तै कुराहरूले उहाँ चाहिँ जोस मानिहाल्नु भयो र
तर पनि अझ विश्वास गर्नु हुँदैन के हुन्छ अब तपाईँले मलाई भनौँ न सबै केटाहरू विश्वासशीलो हुँदैन भन्ने त्यस्तो कुरा गर्नु ल त्यो भने म तपाईँलाई भोलि नै बिहे गर्छु भन्ने कुरा गरेँ उहाँले पत्याउनु भएन र त्यसो निस्किनुहोस् भनेर हामीले जस हामीले अलाउड सुविधा निस्किन फर इक्जाम्पल चाहिँ हामी एउटा नाइटमा गाउने दुई चार समय पनि हुँदैन र हामीलाई जुन कलाकारलाई हेर्ने अब दर्शक श्रोताहरू बेलुका आउँछ हामी दिउँछ हामी उहाँहरूसँग भेटघाट गर्ने गरियो भने क्रेज कम हुन्छ भन्ने कारणले हामी भित्रै बस्ने गर्छौँ र हामी पाँच मिनट हामीले चाहिँ समय निकालेर मन्दिर नजिकै छ हाम्रो अपार्टमेन्टबाट अनि पुगेर हामीले झट्ट होइन भागी विवाह एकदम सुपर फास्ट ओके उहाँको पोइन्ट अफ भ्यू त मैले बुझेँ होइन उहाँको सोच सुरुदेखि नै थियो उहाँले नै तपाईँलाई मनाउनु भयो तपाईँले चाहिँ के सोचिरहनु भएको थियो कि तपाईँको कदम त्यो मन्दिरसम्म पुग्यो होला भन्नुभयो अब त्यतिकै सँगै काम गर्दा गर्दै उहाँले पनि त्यस्तो के कुरा गरिरहनुहुन्थे तपाईँले मन पराइसक्नु भएको अनि अब पछि घरमा पनि कुरा गर्नुभयो अनि त्यस पछाडि अब मेन त अब उहाँ इम्प्रेस भएको बुवालाई मैले कल गरेपछि विश्वास गर्नु भने बुवालाई कल गर्छु भनेर अब मेरो फ्यामिली ओके छ भने चाहिँ उहाँले मेरो फ्यामिलीसँग बिताउनुहोस् होइन उहाँको फ्यामिलीले यदि स्वीकार गर्नु भएन भने उहाँ त्यो जीवन त मेरो फ्यामिलीसँग बित्छ अनि मैले बुवालाई बुवा मैले यस्तो गर्दैछु मैले एकछिन बुहारी ल्याउँदैछु तर उहाँ चाहिँ मनिषा राई हो एकछिन अड्की यस्तो गर्नु अनि ए ठिक छ ल त्यसो भए तिमी खुसी छ भने नगरिस् भन्नुभयो किनकि गुवा र म अब खासमा ब्रदर जस्तो छौँ हामी फ्रेन्ड जस्तो छौँ एकदमै अब त्यसपछि चाहिँ अनि उहाँ कन्भिन्स हुँदै जानुभयो भनौँ न तपाईँ दुईजनाले सबै बिताउनु भएका केही पलको तस्विरहरू हाम्रो साथमा छ हामी यसै सम्बन्धी केही कुराकानी गर्छौँ है यो फोटो कति बेलाको हामी दुबई मल घुम्न जाँदा विवाह अगाडि के विवाह भइसकेपछि हो यो हामी अगाडि त्यति बेला यस्तो थियो ग्रुप नै हामी घुम्न गएको थियौँ कलाकार ग्रुप त्यति बेला अब त्यही हो जस मैले उहाँलाई कन्भिन्स गराइसकेको बेला थियो खासमा अनि हामी चाहिँ फोटो खिच्न चाहिँ जतिखेर सँगै खिचिहाल्थ्यो मैले चाहिँ फोर्स गर्थेँ आउनु सँगै खिच्यो भने होइन अन्त हामी लुकी लुकी भए पनि खिच्थ्यौँ सबैजना डुलिरहेको कोही सपमा छिरिरहेको बेला हामी दुईजना खुस गरेर खिच्थ्यौँ एकजना हाम्रो सपोर्ट गर्ने दाई भनौँ न राजु ढुङ्गेललाई सम्झना आयो उहाँ पनि उहाँले खिचिदिनु हुन्थ्यो भनौँ मनिषाजी तपाईँलाई विजयजीसँग दुबईमा बिताएका पलहरूमध्ये सबैभन्दा यादगार पल के लाग्छ सम्झिँदा अहिले अब यादगार त सबै यादगारै छ अब त्यस्तो विशेष चाहिँ के भन्ने जे जे सम्झिनुहुन्छ म टाइम दिन्छु तपाईँलाई केही छैन एकदम यादगार होइन खास रमाइलो पल यादगार हुनु पर्ने मलाई त्यही अब हाम्रो भागी विवाह नै हुन्छ त्यो त उहाँले भन्नु पऱ्यो नि त किनकि हामी त्यस्तो अब भन्नु पऱ्यो नि त स्टेजमा भेट हुने हो प्लस हामी अन्य बेला भेट हुन्थेनौँ हाम्रो खासमा अनलाइनमै लभ परेको भनौँ होइन हामी एउटै सहरमा रहेर पनि होइन अचम्मको लभ हिस्ट्री छ हाम्रो मैले त्यसलाई नामाकरण इन्टरनेसनल लभ पनि भन्छु मैले होइन त्यही त कुन छ त्यही हो अब स्काइपमै कुरा हुन्थ्यो जहिले अब त्यही पनि साथीहरूले भन्दैन गाली खाइन्थ्यो ल म निस्केँ भने ल म पनि निस्केँ भन्यो अनि त्यहाँ आएर भेट भयो फेरि हामी चाहिँ सेक्युरिटीसँगै हिँड्नु पर्थ्यो त्यसरी हामी भागेर कहिले कहिले निस्किन्थ्यौँ अनि मिटिङ नै हुन्थ्यो हाम्रो ग्रुपको यसरी यिनीहरू गयो भनेर अनि भागेर हामी मोमो खान जान्थ्यौँ कि त्यहाँ नेपाली रेस्टुरेन्ट छ त्यहाँ चाहिँ एकदम मिठो सुप भएको मोमो कि त्यही नेपालमा त्यस्तो मोमो कति खोजे पनि त्यो सुपवाला मोमो चाहिँ नहुने रहेछ के त्यही हो ओके म अर्को फोटो देखाउँछु है यो चाहिँ तपाईँहरूले कतिखेर पहिलो एल्बम हो तपाईँहरूको यो नेपाल आइसकेपछि आइपछि सँगै एउटा एल्बम यो यो फोटोसँग धेरै यादहरू जोडिएको छ हाम्रो अनफोर्चुनेटली हाम्रो जुन गीतकार हुनुहुन्छ उहाँ स्वर्गीय भइसक्नु भएको छ यो फोटोमा राकेश काफले उहाँले हामीलाई आफ्नै भाइ बहिनी जस्तो एकदम माया गर्नुहुन्थ्यो म्युजिक क्षेत्रमा हामीलाई सपोर्ट गर्नेमध्ये उहाँ एकदम जस्तो अलम्म गर्ने हुनुहुन्छ मलाई एकदम स्पेसल सपोर्ट गर्ने मेरो छोरालाई मन पराएर मलाई अगाडि बढाउनुपर्छ भन्ने धेरैजनामध्ये उहाँ एकजना द बेस्ट म्यान यो फोटोसँग जोडिएको छ र प्लस हामी दुइटाले पहिलोचोटि फोटो सेसन गरेको याद छ यसमा पहिलोचोटि सँगै गाएको याद छ होइन जुन गीत धेरैजना रुचाइदिनु भएको थियो एल्बममा पनि छ हाम्रो नेपाली भाषी भुटानीहरू दाजुभाइ दिदीबहिनीहरूले मन पराइदिनु भएको गीत किनकि हाम्रो गीतकार पनि नेपाली भाषी भुटानी नै हुनुहुन्छ तपाईँले धेरै डुएट पनि सँगै गाउनुभएको छ हजुर म अर्को एउटा तस्विर देखाउँछु है पहिलो पटक अभिभावक बन्दा कस्तो फिल भयो दुवैजनालाई म त एकदमै खुसी थिएँ भनौँ अब लाइफको धेरै उपलब्धिहरूमध्ये एउटा त्यो लाग्छ मलाई लाग्यो मलाई भनौँ जस मेरो छोरी जन्मिँदा
यति खुसी भएँ अब के भनौँ होइन, आफूले लाइफमा केही यस्ता थोरै मात्र चिजहरू हामीले पाइन्छ भनौँ, उपलब्धिहरू कमाइन्छ, आफ्नो एउटा फ्यामिली बन्यो भन्दाखेरि छुट्टै एउटा आनन्दको अनुभूति लाग्छ। हजुर, त्यस्तै अब एकदम अब बच्चा बच्चीको माया कस्तो हुन्छ भन्ने थाहा हुँदो रहेछ, र जिम्मेवार पनि बढेको जस्तो फिल हुने। कस्तो खालको बुवा हुनुहुन्छ विजयजी? डाइपर चेन्ज गरिदिने, बच्चालाई सुचाउने, बच्चालाई खुवाउने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न? अब पहिला साँच्चीकै पहिला छोरी हुँदा चाहिँ अब एकदमै गर्नुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो। पहिला त बच्चाको अब म डेलिभरी हुँदाखेरि सबै कपडा सपडाहरू धुनेहरू सबै गर्नुहुन्थ्यो, बच्चा पनि हेर्नुहुन्थ्यो। अब अहिले चाहिँ अब टाइम पनि त्यति छैन, अनि बानी पनि हट्यो होला, मैले सबै गर्छु भन्नु, अहिले चाहिँ अलिक बानी पनि हट्यो होला, अलिकति छोरासँग धेरै लगाव छ कि तपाईँको छोरीसँग लगाव छ अहिले यसो सोच्दाखेरि? अहिले अब होइन, खासमा छोराछोरी अब दुई दुईवटा दुई आँखाको नानी जस्तै हुँदो रहेछ, त्यो फिल भयो जस्ट। अब दुईजनै लोभ लाग्दै हुनुहुन्छ है छोराछोरी, छोरा अलिक बच्चा छ अहिले, त्यो धेरै केयर गर्छु मैले, छोरीलाई हेर्ने त अब आफै पनि केयरफुल छ छोरी, अहिले ठुलो भइसक्यो 3 वर्षको, अहिले यतिखेर चाहिँ छोरासँग धेरै लगाव छ। ओके, हामी सोमा अर्को ब्रेक लिन चाहन्छौँ। अहिले हामीसँग हुनुहुन्छ भोइस अफ नेपालका विजेता सिडी विजय अधिकारी र गायिका मनिषा राई। कतै नजानुहोला, अर्को ब्रेकपछि हामी उहाँहरूलाई माया गर्नुहुने केही व्यक्तिहरूको भिडियो देखाउनेछौँ। प्लिज बी राइट ब्याक। ब्रॉट टू यू बाय नेस्ले एवरीडे जीवन साथी इन एसोसिएशन विथ एलआईसी नेपाल जीवन साथी, रहने छ साथ जीवन पश्चात। पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। अब हामी यहाँहरूलाई केही भिडियो देखाउन चाहन्छौँ, यहाँहरूलाई माया गर्नुहुने केही व्यक्तिहरूको है। लेट्स हैव अ लुक। मेरो छोरा सानैदेखि त पढ्न जाँदाखेरि पनि गुनगुनाउने, गाउँमा पनि भैलो खेल्दा गुनगुनाउने, अनि सबैले ओहो कस्तो छोरा पाइस् भन्थे, स्कुलमा पनि जेमा जे कार्यक्रम भए पनि उसले पुरस्कार लिएर आउने स्वभाव अति राम्रो। भाइ चाहिँ केमा कम छ भने जस्तो लाग्छ क्या, सब कुरामा चाहिँ ऊ चाहिँ एकदम फरवर्ड। उहाँलाई मैले जिस्काएको थिएँ एकचोटि, र उहाँले भन्नुभएको थियो म त कमेडियन हुन भनेर हिँडेको, दाइ सिङ्गर भएँ भन्दै हुनुहुन्थ्यो, तर एकदमै राम्रो कमेडी पनि गर्नुहुन्छ। गाउने टोली लिएर दुबई गएको थिएँ, यहाँ उनीहरू भेट भएको होइनन्, उनी दाङ खोटाङकी हुन् बुहारी है। मेरो छोरा अब पोखराको भनौँ, अब उहाँको छोरा अब उही कल होटेलमा अगेर मनिषा गएर चिन् 1 साल अघि, अनि त्यहाँ पछि छोरा गएपछि उही होटेलमा भेट भएर दुइटाको अब लभ भनौँ न, अहिले लभ भन्छन् है, लभ भन्छ। अनि उहीँ त छोराले लिएर आए घरमा, उनको दिदीको छोरी दुइटा र मनिषा भएर अनि आए, अनि घरमा आएपछि आमा मैले त अब बुहारी ल्याएँ भने, अनि हामीलाई अगेर अब बुवालाई त कुरो गराएर त हामीलाई त थाहा थिएन है, फोनबाट कुरो भएर त लिएर आएँ भनेपछि 3 महिलाहरू भन् अब को त नि भन्दा, अनि मनिषा यिनै हुन् बुहारी हुन् भनेर, अनि मनिषाले मलाई केही चिज दिएर अनि नमस्कार गरिन्। उहाँहरूको जोडी भन्नुपर्दा प्रेमिल साङ्गीतिक जोडी भन्छु म। एक फेरि खोलामा पौडिन जाँदाखेरि उत्रन नसकेर, अनि सबै दाजुभाइले लाउन दाई डुब्यो भन्दा भन्दै एउटा साथीले उहीँ गाउँको मान्छेले झिक्दिएका रहेछन्। अब त्यो केटाटी बेलामा सबै खोला पौडिन जाने भन्दाखेरि अरू केही छैन, केही कुरो छैन, अरू कुरा नराम्रो, सबै कुरा राम्रो छ, कहीँ केही ऊ छैन। उसले कहीँबाट गएर ल्याएको पुरस्कारहरू घरमा एउटा बाक्सभरि छन्, सबै राम्रो छ। एकचोटि खोला नजाउँदै आज एकचोटि स्कुल त्यहाँ महेन्द्र मावि भन्ने चाहिँ स्कुल छ, घर नजिकै छ, अहिले चाहिँ उच्च मावि आएको छ, त्यो स्कुलमा चाहिँ एउटा धारो छ, त्यो धारोमा चाहिँ हामी सधैँ गएर चाहिँ नुहाइरहेको। एक दिन चाहिँ भाइ र म चाहिँ नुहाउँदै थियौँ, नुहाउँदै क्रममा चाहिँ भाइ चाहिँ अलिक उटुङ्गै पारेको क्या, त्यो धाराको टुटीमा चाहिँ झुडिएर चाहिँ उसले चाहिँ साबुन लगाएर चाहिँ त्यहाँबाट चाहिँ खस्दाखेरि चाहिँ भाइ चाहिँ त्यो एकैछिन चाहिँ 1 मिनटको छेड चाहिँ ऊ चाहिँ अलि चाहिँ अनकन्सियस भएको थियो। त्यो कुरो चाहिँ सायद भाइलाई र मलाई थाहा छ, इभन काका काकी अथवा चाहिँ कसैलाई पनि थाहा छैन, त्यो चाहिँ एकदम अविस्मरणीय छ। अहिले चाहिँ यो पनि भाइ चाहिँ सम्झाइमा आइरहेको छ दुईजना बिचमा। जोडी असाध्यै राम्रो छ, साङ्गीतिक दुवै सङ्गीतमा हुनुहुन्छ, दुवै लगनशील हुनुहुन्छ, उहाँहरूको भविष्य एकदम उज्जवल छ। उहाँहरूको जोडी पनि उदयमणिलाको जस्तै शिला कुन्ती दिदीको जस्तै बन्छ भन्ने मलाई लाग्छ।
आमाको नजरमा त एकदम ज्ञानी हुनुहुँदो रहेछ होइन, दाईको नजरमा चाहिँ होइन अब दाईसँग पहिलेदेखि बच्चैदेखि सङ्गत गरिन्छ गरियो पनि, अनि दाई नै हुनुहुन्छ खासमा चक्लेट दिदी मलाई गाउन लगाउने होइन, र धेरै सँगै फुटबल खेल्दा पनि मलाई प्रेरित गर्ने दाई, धेरै अन्य क्रियाकलापहरूमा पनि सपोर्ट गर्ने दाई, धेरै कुरा दाईलाई थाहा छ। यहाँ पहिलो पटक विजयजीको घर जाँदाखेरि यहाँलाई डर लागेको थियो आफ्नो अब सासूलाई भेटिन्छ, ससुरालाई भेटिन्छ, परिवारलाई भेटिन्छ भनेर? डर त लागिहाल्छ अब अर्काको घरमा जाँदा है, त्यही पनि अब इन्टर कास्ट कस्तो होला, कस्तो रहनसहन होला, आमालाई थाहा थिएन भनेर अब मम्मीलाई त्यति अब थाहा थिएन भन्ने त थाहा थिएन, मलाई बुवाले भन्नुभयो होला भन्ने सोचेँ, तर बुवाले अब केमा बिजी गरेर हुन्छ बुवा भ्याउनु भनेर भन्न, सबै घरको कुरा कामहरू हेर्नुहुन्छ त्यही भएर नि। छैन नि यस्तो छ, उहाँहरू खोटाङबाट इटरी सर्नु भएको छ, इटरी चाहिँ म गएको छु, एकदम लकी ठान्छु म, उहाँको परिवार सबैसँग, दिदीहरू एकदम सबैसँग एकदम राम्रो छ, इभन उहाँको बुवा मम्मीसँग भन्दा पहिला उहाँको दिदीसँग चाहिँ परिचित भएको थिएँ, काठमाडौँमै बस्नुहुन्छ, इटरीमा पनि दिदी हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ सबैजना, एकदम जस्ट लभली हुनुहुन्छ, उहाँहरूसँग चाहिँ भेट भयो इटरी बुवासँग पछि भयो। मैले यो तपाईँलाई अफेर पनि सोधेको थिएँ, राईको रिस चाहिँ कतिको देख्नु भएको छ, कतिको भोग्नु भयो? एकदम भनेको थिएँ कि जस्तै लाग्यो होइन, छिटै रिसाउनुहुन्छ त्यो अब गुण एउटा, म त्यसलाई पोजिटिभली लिन्छु, उहाँको रिस छिटो हुन्छ आउँछ होइन, त्यसपछि फेरि मायाले हुनुहुन्छ रिस, चाँडै फेरि शान्त पनि हुन्छ, फकाए पछि शान्त भइहाल्छ, राम्रोसँग फकाउने व्यक्ति नै चाहिन्छ होइन, चाहिन्छ नि है, हाम्रो त कहिले कहीँ जातिले दिएको भनेर पनि भनिन्छ नि त्यस्तो कुरामा। छोरा छोरीको भविष्य के देख्नुहुन्छ या कस्तो होस् भनेर चाहनुहुन्छ यहाँ दुवैजनाले? मैले चाहिँ अब त्यस्तो अब एजुकेसनमा आजकल बेस्ट होस् भन्दैन, म वेल एजुकेटेड होस्, आफ्नो जे इच्छा उनीहरूले चाहिँ व्यक्त गर्छन् त्यसमा मैले सपोर्ट गर्नेछु भन्ने लाग्छ, उनीहरूलाई त्यति फ्रिली पनि होइन, एउटा राम्रो चित्र एउटा डिसिप्लिनमा राखेर कुनै एउटा केही न केही चिज उनीहरूसँग एउटा कला होस् अथवा होइन जे क्षेत्र उनीहरू अप्नाउँछ त्यसलाई मैले अगाडि बढाउने सोच लिएको छु, किनकि मेरो फ्यामिली पहिल्यैबाट त्यस्तै हुनुहुन्छ, मेरो बुवा पनि स्टडीमा पनि एकदम राम्रो भएर स्कलरसिपमा पढ्दा पढ्दै पनि मैले स्टडीलाई ब्रेक गरेर म्युजिकमा लाग्दा पनि उहाँहरू केही निराश हुनुभएन, सपोर्ट नै गर्नुभयो, र त्यो संस्कारमा म त्यस्तै मेरो बच्चा बच्चीलाई त्यही नै भन्न चाहन्छु। हजुर त्यही अब बच्चाहरूलाई जे इन्ट्रेस्ट लाग्छ त्यही अब हामीले चाहिँ यही गर्नुपर्छ भनेर त्यो लाद्ने हुन्छ नि, कसै त अब त्यस्तो चाहिँ नै हामीबाट हुँदैन। हजुर हस्, कार्यक्रमको अर्को लागि हामी अर्को ब्रेकतर्फ लाग्न चाहन्छौँ, यहाँलाई थाहा छ यो लास्ट ब्रेक पछि के आउँछ भनेर, त्यो हो गेम टाइम, सो दुवैजना रेडी भएर बस्नु होला होइन, अब कम्पिटिसन सुरु हुन्छ, कतै नजानु होला, ओन्ली अन नेस्ले एभ्रीडे जीवन साथी, विल बी राइट ब्याक। Brought to you by Nestle Everyday Jeevan Saathi in association with LIC Nepal Jeevan Saathi rahane cha saath jeevan paschat. पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रीडे जीवन साथीमा, म मालविका सुब्बा, आज हामीसँग हुनुहुन्छ भोइस अफ नेपालका विजेता सिडी विजय अधिकारी र गायिका मनिषा राई। ओके गेम टाइम रेडी रेडी है त, सो आज हामी यहाँहरूलाई माछा माछा भ्यागुदा खेलाउन लगाउने, एकजनाले तीन मौका पाउनुहुनेछ र जसले एकदम राम्रो खेल्नुहुन्छ जज चाहिँ मै हो, उहाँलाई हामी पुरस्कार दिनेछौँ। ल दुवैजना अलिकति नजिक आउनुहोस्, एकअर्कातिर फेस गर्नु पर्यो, अलिक नजिक समात्नलाई अलिक नजिक, मनिषाजी अलिक नजिक आउनु ल, मनिषाजीबाट हामी सुरु गर्छौँ है, मैले समात्ने मैले गर्ने तपाईँले गर्ने है, त माछा माछा यो भेगुता है, ल जसले एकदम राम्रो खेल्छ उसलाई विजेता है, त हामी रेडी, ल लेट्स गो मनिषाजी स्टार्ट। अब यो फर्स्ट भयो, अब दुइटा बाँकी छ, ल एउटा पाउनु भयो, अब होइन भएको छैन, अब ल दुई भयो, तर दुईमा पुग्नलाई तपाईँले एकदम कसरत गर्नु भएको छ है, अब तपाईँको तपाईँले गर्ने, अब तपाईँको पारा अब नेक्स्ट यस्तो
यो पुरानो आफ्नो बाल्यकालमा फर्केको जस्तो लागेर त्यही भएर हाँक्दै हाँसो लाग्यो. एकदम धेरै खेल्नु हुँदो रहेछ थाहा भयो मलाई. होइन मैले कम खेल्थेँ, तपाईँ धेरै खेल्नु हुँदो रहेछ. मैले त्यही भएर बिहान सजिलो बनाइदिनु भयो उहाँलाई है. तपाईँले ढिलो गर्नु उहाँले एकदम छिटो गर्नुभयो. त्यही भएर होला है. उहाँ जे कुरामा चलाएको हुनुहुन्छ मलाई जहिले मलाई डल्लै हाल्ने. अब मलाई कस्तो गाह्रो भयो भनेदेखि तपाईँले दुईचोटि त समात्नु भयो तर निकै टाइम लगाउनु भयो समात्नलाई चाहिँ. उहाँले चाहिँ छिटो समात्नु भयो तर तिन चार मिनट फेल खानु भयो होइन. विजयजीले दुईचोटि समात्नु भएको भए टाइम लगाउनु भए तापनि उहाँलाई नै बिस्तार बनाइदिउँ न त होइन. हस् हामीसँग नेस्टले एभ्री अब जाने त एउटै घरमा हो होइन. झोली जितिए पनि आखिरमा केही छैन यो यहाँको लागि. सो जीवनसाथी यहाँले हेर्नुहुन्छ भने अबको नेक्स्ट राउन्ड के हो भनेर थाहा छ. त्यो ऱ्यापिड फायर क्वेसन राउन्ड होइन. हामीसँग चाहिँ ऊ छ इमोसन्स छ. यो चाहिँ इमोजी भन्छौँ हामीले. यो चाहिँ करेक्ट यस, यो चाहिँ नो है. सो तपाईँले जित्नुभयो. सो पहिलो प्रश्न म तपाईँबाट सुरु गर्छु. मनिषाजी यो तपाईँले समात्नुहोस्. सो विजयजीलाई म मनिषाजीको बारेमा केही प्रश्न सोध्छु. मनिषाजीलाई चाहिँ म विजयजीको बारेमा सोध्छु. उहाँले जवाफ सही दिनुभयो भने यस, रङ दिनुभयो भने त्यो देखाउने है त. विजयजी तपाईँको लागि प्रश्न यस प्रकार छ. मनिषाजीलाई मनपर्ने नेपाली गायक तपाईँ बाहेक. म बाहेक मनपर्ने नेपाली गायक राजेश भण्डारी. कुन चाहिँ हो त्यो? राम्रोसँग देखाउनु ल क्यामेरा. करेक्ट ओके. नेपालको एकदमै मनपर्ने ठाउँ मनिषाजीलाई. नेपालको एकदमै मनपर्ने ठाउँ पोखरा होला. आफूले गाउनु भएको कुन गीत उहाँलाई औधि नै मनपर्छ? आफूले गाउनु एकदमै मनपर्ने गीत अब धेरै छन् उहाँको गीत. मलाई यो गीत चाहिँ मलाई एकदम मनपर्छ भने उहाँले भन्नुभएको छैन. के हो मनिषाजी? मलाई त्यति अब मनै परेको चाहिँ अहिलेसम्म छैन. भनेपछि हो रहेछ त होइन त. भनेपछि ठिकै त भन्नु पऱ्यो होइन. ए म यो देखाउनु पर्ने सरी म बिर्सेछु. होइन ठिकै छ. मनपर्ने खाना मनिषाजीलाई? मनपर्ने खाना मलाई त लाग्छ ढिँडो. ढिँडो उहाँले पकाउनुहुन्छ. हैरान गर्नुहुन्छ. तपाईँले खाना बनाउनुहुन्छ धेरै? ढिँडो मात्रै बनाउनुहुन्छ. उहाँलाई मनपर्ने नेपाली नायक? नेपाली नायक राजेश मालै. 5-on-5 बधाई छ यहाँलाई. अब के मनिषाजीले पाँचवटै मिलाउनु पर्यो? के भएर अस्ति राजेश माल दाईको इन्टरभ्यू उहाँले नै सँगै हेर्नु के थिएँ. मलाई एकदम मनपर्ने राजेश दाई. ल त्यो उहाँलाई दिनु. यस्तो ल मनिषाजी भोइस अफ नेपालमा उहाँलाई मनपर्ने सिङ्गर, उहाँको जुन ब्याच थियो त्योबाट को सिङ्गर एकदमै मनपर्छ उहाँलाई? हाम्रो ट्यालेन्टहरू भोइस अफ नेपालका जतिजना पनि तपाईँहरू अडिसन राउन्डबाट अगाडि बढ्नुभयो नि, त्यसबाट मनपर्ने सिङ्गर कुशल होला. कुशल ओके. मन परेको राउन्ड अडिसन या ब्याटल राउन्ड? उहाँलाई ब्याटल. यस. नेपालको मनपर्ने ठाउँ? त्यो त अब के मनपर्छ होला? पोखरै मनपर्छ होला मलाई. के मनपर्छ? रङ भयो जस्तो छ है. किनकि म धेरै घुमेको पनि छैन. मलाई आफ्नै सिटी पोखरा एकदम मनपर्छ. पोखरा तिनवटा है. मनपर्ने गायिका तपाईँ बाहेक? मनपर्ने गायिका अन्जु दिदी. अन्जु पन्त. करेक्ट है त. त्यो देखाउनु ल इमोजी. लास्ट क्वेसन है. उहाँले गाउनु भएको कुन गीत उहाँलाई औधी मनपर्छ? साह्रै गाह्रो भयो. त्यो ऱ्यापिड फायर पो हो त्यो. नसाथिउने होला. नसाथिउने प्राय गाउनुहुन्छ जता पनि. खासमा होइन त्यो. होइन मिलेन त्यसो भए. ओहो ल कुन चाहिँ होला भनिहाल्नु त. मलाई
छाडी हिँडी मनपर्छ किनकि उहाँसँग मैले पहिलोचोटि गाएको र दुवैमा एकदमै जमेको प्लस धेरैले मन पराउनु मलाई पनि त्यो एकदम विदेशमा हामी जस्तै काम गऱ्यौँ दुई वर्ष एकदम दुःख गरेर मैले रोजगारको सिलसिलामा त्यो जुन जुन पलहरूलाई यादगार गराएको हुनाले पहिला मलाई अब गीतहरू त्यसरी मनपर्थ्यो सबै आफूले गाएको त्यो गीत आएपछि मलाई त्यो नै बेस्ट भयो मैले गाएको तपाईँको इन्टरभ्यूमा पनि हेरेको थिएँ मैले धेरै कुरामा जित्नु भएको रहेछ अब जानुभन्दा अगाडि म मनसाजीलाई गीत गाउँ त भन्दिनँ किन यहाँको स्वर अहिले दबिएको छ होइन एउटा मिठो गीत जानुभन्दा अगाडि हाम्रो लागि होइन उहाँको लागि एकदम आँखामा आँखा मिलाएर हातमा हात समातेर अलिक नजिक एकदम रोमान्टिक मुडमा छौँ हामी ठिक छ खासमा मलाई अघि नै जुन मलाई मनपर्ने गीत त्यो गाउनु मन थियो तर त्यसमा चाहिँ अलिकति लभ छैन भनौँ र त्यही हाम्रो दाई राकेश काको गीत गाउन चाहन्छु डम्फु बजारमा एला है डम्फु बजारमा डम्फु बजारमा एला है डम्फु बजारमा नजर पर तिमी तिरै लाख हजारमा है डम्फु बजारमा एला है डम्फु बजारमा यति नै चाहियो त्यस नजर पर्यो उहाँ नजर पऱ्यो ठिकै छ नि त अब एक्चुली मायाका केही शब्द भनिदिनु त न मनसाजीलाई फेरि हातमा फेरि फेरि केही शब्द कसरी भन्ने गीत चाहिँ गीतमा तपाईँ पनि अर्को हात छ अब मायाका शब्द मात्रै तिमीलाई थाहा छ कि छैन एकदम एकदम मायाको छु अब मैले नै प्रपोज गरेको तिमीलाई अब जब तिमी मेरो बच्चाको आमा हुनु अझ झन् माया लाग्यो मलाई साँच्चीको एकदम हाँस्ने कुरा होइन एकदम मेरो श्रीमती भन्दा पनि बच्चाको आमा भएपछि झन् मनको माया गरेको छु आई लभ यु फर एभर ओके ल थ्याङ्क यू सो मच हामीलाई समय दिनुभएकोमा उसी अल द बेस्ट यहाँको यात्रा अब यसरी नै अगाडि बढ्दै जाओस् प्रगति दियोस् जानुभन्दा अगाडि हामी एउटा फोटो खिच्छौँ है Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi rahane chha sa jeevan paschat